नमस्कार, म सुखदेव अधिकारी यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे। आजको प्रसङ्ग यहाँहरू समक्ष हामी यमराज र कालको संवाद। जब काल आइसकेपछि निमित्त बनेर यमराज आउँछन्, त्यही भएको कारणले काल र यमराजको संवादको विषय लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। काल भनेको के हो? काल भनेको एउटा समय हो। काल भनेको एउटा मृत्यु पनि हो। जब काल आइसकेपछि निमित्त बनेर यमराज आउँछन्, हाम्रो जीवनमा जन्मसँग मृत्यु जडिएको हुन्छ। जब जन्मिसकेपछि मिति पुगिसकेपछि यो जीवन जानै पर्छ, त्यो काल हो। यसको दृष्टान्तको लागि पूर्वको कुरा हो, एउटा पहिलाको समयको कुरा हो। एउटा गाउँमा मुन्नेलाल नाम गरेका किसान चौधरी बस्दा रहेछन्। ती मुन्नेलाल, ती किसानी, ती चौधरीका 8वटा परिवार रहेछन्। कुन आमा बाबा अनि छोरा, दुईटा छोरा दुईटी छोरी, श्रीमती र आफू गरेर 8 जनाको परिवार थियो। अत्यन्त रमाइलोसँग जीवन बिताइरहेका थिए। तर भगवानको नेहा अथवा पूर्व जन्मको प्रारब्ध अथवा उसको त्यति नै मिति पुगेको भएर होला, त्यो समयमा अल्पायुमै गोत्र मित्राणि मे रक्षेद पशुन मे रक्ष चण्डिके। सम्पूर्ण कुरामा यत्र तत्र सर्वत्र नित्य निरन्तर घर वरपर सम्पूर्ण समयमा, सम्पूर्ण कालमा, सम्पूर्ण देवी तत्त्व सम्बन्धीका देवी देवताहरूले हाम्रो मेरो रक्षा गरून् भनेर आराधना त हुन्थ्यो। तर दैवको नेहा उनकी पत्नी कहाँ गइन् त भन्दा मृत्यु भएछ। जब उनकी पत्नी मृत्यु भइसकेपछि पत्नी वियोगमा अत्यन्त रुन थाले, कराउन थाले। साना साना बच्चा छोराछोरी छन्, वृद्ध भएका बाबा आमा छन्। अब ती चौधरी अत्यन्त रुन विलाप गर्न थाले। पत्नीको मृत्यु भइसकेपछि समय फेरि आयो अनि वृद्ध भएका बाबा बिते, वृद्ध भएकी आमा बितिन्, अनि छोराहरू बिते अनि छोरीहरू बिते। गर्दा गर्दै घरमा ती चौधरीका 8 सदस्यमध्ये 7 जनाको मृत्यु भयो। चौधरी अत्यन्त दुखित भए, अत्यन्त पीडित भए। अत्यन्त यो जीवन राम्रोसँग यापन गर्ने जिन्दगी एक्लोपन भयो। अब कतै बाबाको मृत्यु भयो, छोराको मृत्यु भयो, छोरीको मृत्यु भयो, श्रीमतीको मृत्यु भयो। अब कतै मेरो पालो त होइन भनेर ती मुन्नेलाल, ती चौधरी ती अत्यन्त विलाप गर्न थाले, शोक गर्न थाले, चिन्ता गर्न थाले। तर अरूसित डराउँथेनन्। धन थियो, सम्पूर्ण कुरा थियो, तर मृत्युदेखि अत्यन्त डराउँथे। कतै म माथि पनि मृत्युले, कालले आक्रमण गरेको त छैन भनेर बडा होसियारसँग बोल्थे, होसियारसँग हिँड्थे। त्यस्तो गर्दा गर्दै समय बित्दा बित्दै अनि अब कसलाई भनौँ, अरूसित मेरो डर छैन, मृत्युसँग मेरो डर छ भनेर के गरौँ कसो गरौँ असमञ्जस भएको बेलामा, टोलाएर बसेको बेलामा त्यही चौधरीको घरमा एउटा सन्त आउनुभएछ, महापुरुष आउनुभएछ। अनि त्यसपछि आएर सन्तले भन्नुभयो, हे राजन, म टाढाबाट आएको हुँ। अत्यन्त मेरो शरीरमा थकावट भएको छ। धेरै दिन भयो मैले भोजन गरेको पनि छैन। जब भोजन नगरिसकेपछि रात पनि पर्न थाल्यो, एक दिनको लागि बाँच्दैनौ न भनेर सन्तले ती चौधरीसित भन्दा सन्तसँग चौधरी अत्यन्त प्रसन्न भयो। ओहो धन्य, जुन महापुरुष, जुन ज्ञानी, जुन विद्वत वर्ग, जो भगवत प्रेमी छ, त्यसका चरणहरू हाम्रो घरमा, हाम्रो कुटीमा, हाम्रो निवास स्थानमा प्रवेश गरौँ भने सम्पूर्ण पापहरू नष्ट हुन्छन् भनेर चौधरीले अत्यन्त प्रसन्न भएर विनम्रपूर्वक हात जोडेर, आउनुहोस् महात्मा, हजुरको मेरो घर नै हजुरको घर हो। एक दिन होइन, जति दिन मन लाग्छ त्यति दिन बस्नुहोस् भनेर ती चौधरीले महात्मासँग भने। अनि हातमा समातेर भित्र लिएर गई, जमिनमा आसन लगाए। अनि आसन लगाइसकेपछि गोडाहरू धोइदिए अनि स्वागत सत्कार गरे, सेवा गरे, चिया पानी सम्पूर्ण सन्चो बिसन्चो सारा कुरा प्रक्रिया गरिसकेपछि सन्ध्याको समय भयो। सन्तले सन्ध्या वन्दन गर्नुभयो, भगवानको आराधना गर्नुभयो। अनि भोक लागेको छ भनेर ती चौधरीले सन्तलाई अनेक किसिमका व्यञ्जनहरू बनाएर भोजन
परोसे, भोजन दिए। सन्तले भोजन पाउनुभयो, बडा सन्तुष्टि मान्नुभयो। त्यही बिस्तर लगाएर विश्राम गर्नु त्यो दिन सन्तले। जब सन्तले त्यो गरिसकेपछि बिहान उठ्नुभयो, नुहाउने धुने गर्नुभयो अनि त्यसपछि सन्ध्यावन्दन आदि सकेर महात्माले चौधरीसँग भन्नुभयो, ते राजन तिमीहरू घरमा म आएर धन्य भएँ। म कति दिनको थकावट थियो, कति भोक लागेको थियो, आराम गरेँ, विश्राम गरेँ, भोजन गरेँ। तिम्रो सेवा शुश्रूषा अर्चना म प्रतिको सत्कार, म प्रतिको सेवा देखेर म अत्यन्त प्रसन्न भएँ। एउटा वर माग, मथि यस्तो क्षमता छ, म वर्षौंसम्म त्यो कहाँ जङ्गलमा गएर, हिमालय पर्वतमा गएर मैले भगवानको आराधना गरेँ, मैले पूजा गरेँ, मैले तपस्या गरेँ। त्यो तपस्याको प्रभावबाट तिमीलाई म आशीर्वाद दिन चाहन्छु, वरदान दिन चाहन्छु, केही वर त माग भनेर सन्तले भन्नुभयो। चौधरी अत्यन्त प्रसन्न भए। के खोज्छस् काना आँखो, जसलाई जे आवश्यक छ त्यही मैले पाएँ। म मृत्युदेखि डराउँथेँ, अब म नमरौँ भन्ने यस्तो विषय शान्ति चौधरीले मागेछन्। महाराज अरू मलाई कसैसित डर लाग्दैन, अस्त्रबाट डर लाग्दैन, शस्त्रबाट डर लाग्दैन, तर मलाई एउटा मृत्युबाट डर लाग्छ। म कहिल्यै पनि मर्न पाऊँ भनेर ती चौधरीले भन्दाखेरि त्यो त होइन, म त यो आयुको गणना, आयु मिति, यो आयु दिन सक्दिनँ, किनभने यो मैले दिन सक्दिनँ, अरू केही वर माग भनेपछि सन्तले चौधरीले यसो सोचेछन्। अब त्यसो भएदेखि मेरो यो पलङमा, मेरो शयन कक्षमा, मेरो कोठामा, म सुत्ने पलङमा यदि मेरो आज्ञा बिना कोही मेरो पलङमा कोही बस्यो भने मेरो आज्ञा बिना उठ्न नपाओस्, यस्तो आशीर्वाद दिनुहोस् भन्दा सन्तले सोचेछन् यो त कसैको अपराध होइन, कसैलाई दुःख हुँदैन, कसैलाई कष्ट हुँदैन, ठिक नै लाग्यो। तथास्तु भनिसकेपछि सन्त त्यहाँबाट हिँड्नु भएछ, आफ्नो कुटीतिर स्थान जानुभएछ, आफ्नो गन्तव्य स्थानतिर जानुभएछ। चौधरी अत्यन्त प्रसन्न भए। आज म मृत्युदेखि डराउँथेँ, सन्तको आशीर्वाद पाएँ, अब मलाई कोही मार्न भनेर आयो भने म यहाँ बिसाउँछु, यहीँ राख्छु, अनि ती चिप्किन्छ, ती बसिरहन्छ, अनि उठ्न सक्दैन, मेरो कुनै विडम्बना मलाई कुनै दुःख कष्ट दिन सक्दैन। चौधरी प्रसन्न भए। समय बित्दै बित्दै गयो। धेरै वर्ष बितिसकेपछि एक दिन त अब अरू मार्ने कतैबाट काल त आउँछ कि, मेरी पत्नी गइन्, मेरो छोरा गयो, मेरी छोरी गई, सबै सम्पूर्ण गई, अब कतै मलाई पनि लिएर आयो, घर शून्य हुने भयो भन्ठानेर यसरी चिन्ताले व्याकुल भएको बेलामा, टोलाएको बेलामा, सन्ध्याको समय रहेछ, भोजन पानी गरी बिस्तरामा अब सुत्न पर्यो भनेको बेलामा त यमराज आएछन्। राजन चौधरी मुनिलाल, तिमी म एउटा यमराज हुँ, तिम्रो यो धरातलमा मिति पुगिसक्यो, अब तिमी यहाँ बस्न पाउँदैनौ, तिमी मसँग हिँड भनेर म लिन आएको हुँ भनेर यमराजले ती मुनिलाल चौधरीसँग भन्न थालेछन्। त्यसपछि मुनिलाल त अत्यन्त डराए। मर्नदेखि को नडराउने, लाएर पुगेसम्म बाँच्न पाए हुन्थ्यो जो हुन्छ, स्वाभाविकै कुरो हो। अत्यन्त घबराउन थाले। मुनिलाल तिमी घबराउन थालेका छौ किन भन्दा म अब यो धरातलमा मेरो यसो गर्छु, उसो गर्छु, यसो गर्ने योसित भेटौँला, यसो गरौँला भनेको सम्पूर्ण मिथ्या अनुभव रहने भए महाराज, अब म जानै पर्ने भयो, म सम्पूर्णसित वियोग हुनुपर्ने भयो, अलग हुनुपर्ने भयो, म अत्यन्त दुःखदायी छु भनेर भने। अब मुनिलालले सोचे त्यति बेलामा दुःख परेको बेलामा, विपद परेको बेलामा, आपत्ति परेको बेलामा कसलाई भगवान सम्म सदा शिवजीलाई देवताहरूले पुकारदा झैँ ती चौधरीले पनि ती सन्तको वचन याद आएछ। यदि यो खाटमा बसेर म बिनाको उठ्न नपाउने त्यस्तो सम्झेछन्, अनि अब के गर्नु, कसैलाई काम लिनु छ भने मिठो बोल्नु, मिठासपन ल्याउनु, सत्कार गर्नु, स्वागत गर्नु अनि नम्र हुनु। त्यसपछि ती चौधरीले यमराजसँग भनेछन्, महाराज तपाईँ मेरो घरमा पहिलो पटक आउनु भएको, कोही व्यक्ति पनि पहिलो पटक आयो भने त्यसलाई विशेष गरेर सम्मान हुन्छ, गर्नु पनि पर्छ। तर यमराजलाई ती चौधरीले अत्यन्त मान गरे, सम्मान गरे। तपाईँ मेरो पहिलो घरमा पहिलो पटक आउनु भएको, केही क्षण बस्नुहोस् अनि म साथमा जाम्ला भने। त्यसपछि त्यो चौधरीको मिठासपन, त्यो शब्द सुनेर यमराज पनि दङ्ग परेछन्। हो त नि एकैछिन बस्छु भनेर अनि बसेछन्, बिस्तरामा गएर बसेछन्। जसै यमराज त्यो चौधरीको बिस्तरामा बसेपछि त ती मुनिलाल, ती चौधरी अत्यन्त प्रसन्न भए। हे यमराज तिमीले मलाई त के लान्थौ, अब उठ्न पनि सक्दैनौ भनेर अनि अत्यन्त गिजाउन थालेछ, उफ्रिन थालेछ, प्रसन्न भएर खुसी भएर
गर्न थालेछ। अनि यमराज त्यस्तो देखेर भन्छन्, ए मुनिलाल, हे चौधरी, तिम्रो मिति पुगिसक्यो, अब म तिमीलाई लिएर जान आएको। तिमीले यदि यहाँ रोक्यो भने मेरो सम्पूर्ण डामाडोल हुन्छ। मैले त पालैसित पशु पक्षी गाई बाख्रा मनुष्य अनि सम्पूर्णलाई पालैपालोसँग मैले लिएर जान पर्छ। यदि यहाँ यिनीहरू बसेनन् भने त गएनन् भने त यहाँ त पुरा डगमगाउँछ। मेरो काम कसले गर्छ यहाँ मलाई नथुन भनेर भन्दै थिए। उठ्ने प्रयास गर्दा खाटबाट अनि उठ्न सकेनन्। बडा प्रयास गर्छ यमराजले, उठ्न सकेनन्। यो कसरी भयो के भन्दा धेरै वर्ष पहिला एउटा सन्त आउनुभएको थियो। मैले कहिल्यै पनि नमरम भन्ने यस्तो वरदान मागे, यो दिन उचित छैन। अनि मेरो खाटमा बस्यो भने कोही त्यो उठ्न मेरो आज्ञा बिना उठ्न नसकोस् भन्ने मैले वरदान पाएको थिएँ। त्यो वरदान पाएको कारणले गर्दा अब तपाईँ यहीँ चिप्किनुभयो, यहीँ बस्नुभयो, अब उठ्न सक्नुहुन्न। यो सन्तको आशीर्वाद मलाई प्राप्त भएको छ। तर अब म तिमीले यहाँ जान नदेऊ भने मैले कतिको कल्याण गरेको छु। यदि जान नदिएको त भन्छ कतिको कल्याण। यदि तपाईँ यहाँ बस्दाखेरि कति बाख्राको जीवन पाएको छ, कतिले मर्थे, अब कति मर्न छोडिसकेका छन्। लानी मान्छे भएपछि सबैको जीवन यो धेरै आयु भएको छ, आफ्ना आनन्दसँग बसेका छन्। यो मैले ठुलो पुण्यको काम गरेको छु भनेर यमराजसँग चौधरीले भने। अनि चौधरीलाई फेरि यमराजले भन्छन्, हे चौधरी, मलाई उठ्न देऊ। यदि म यहाँ बसेँ भने मेरो काम कसले गर्छ भन्दा चौधरी यहाँ बस्दा बस्दै सबैको ज्यान बचेको छ, मृत्युदेखि मैले बचाएको छु। यस्ता कुरा गन्थन गर्दा गर्दै अनि त्यसैपट्टि अब यहाँ बसेर काम छैन। यिनलाई देख्ने हो भने त आँखाबाट आँखा जिदो भने त प्रेम आउँछ। यिनका कुरा सुन्दा सुन्दै कुनै दिन म बसेँ भने त बाँकी भन्दा खोलिदिनुपर्छ, अब यहाँ बस्न ठिक छैन भनेर ती चौधरी घरको पुरै ढोकाहरू लगाएर चाबीहरू लगाएर खेतमा गएर एउटा कुटी बनाएर बस्न थाले। बस्दा बस्दै एउटा गाई पनि थिएन। अनि समय बित्दै गएको थियो। त्यो गाईलाई जङ्गली जन्तु अथवा स्याल आदि गाएर खान लागेको छ। गाई बडा चिच्याइन्, अम्बा अम्बा गरिन। त्यसपछि चौधरीले देखे गाईलाई वन्य जन्तुले खान लागेको, दगुर्दै गए, धपाउँछन् तर त्यो जन्तु त्यो स्याल भाग्दैन। जब नभागिसकेपछि एउटा लौरोले लिएर पिट्न थाल्छन्। भैँमा सुत्छ, फेरि उड्छ, खान थाल्छ। धेरै पटकसम्म पिड्छन्, भैँमा सुत्छ, फेरि उठेर खान थाल्छ। अनि खुब त्यो स्याललाई पिट्दा लौरै भाँचिएछ। अब चौधरीले सोचे, काललाई मैले बन्द गरिरहेको छु, यसले मलाई मार्न त सक्दैन, तर यसले गतिलरी मलाई टोक्यो भने त नमिठो दुख्छ नि। अब भनेर अब यहाँ बस्नु लौरो पनि छैन, यसलाई भगाउन पनि सक्दिनँ, यो मर्दा पनि मर्दैन भनेर चौधरी भागेछन्। पिछा गयो स्यालले। जाँदा जाँदै अलि परै गएको त अनि त्यहाँ त वनका हात्तीहरू, घोडाहरू, गैँडाहरू पुरा बाहिर, ठुल्ठुला जहरिला सर्पहरू बाहिर आउन थालेका रहेछन्। पुरा आक्रमण गर्न थालेका। बस्तीमा प्रवेश गरे। बस्तीका मान्छे पनि वन्य जन्तुहरू आएर, जनावरहरू आएर पुरा खाना आक्रमण गर्न लागेको रहेछ। जब आक्रमण गर्दाखेरि ती पनि त्राइमाम गरेर पुरा भाग्न लागेका रहेछन्। हात्ती अब जङ्गलमा गए वन्य जन्तुले खान्छ, जताततै घेरेका छन्। ज्यानको माया त सबैलाई हुन्छ। अनि ती चौधरी दगुर्दै त्यो जहाँ काललाई थुनेर राखेका थिए आफ्नो पुरानो घर त्यहीँ गए। अनि चाबी खोले, ढोका खोले, भित्र प्रवेश गरेपछि फेरि कुण्डी लगाए। हसङ र फसङ गएको देखेर ती कालले सोद्धछ अथवा ती यमराजले सोद्धछन्, हे राजन, तिमी कहाँ गएका थियौ यति दिनसम्म? अब तिमी हसङ फसङ गरेर किन आएका हो भनेर सोद्धाखेरि, महाराज, मैले ठुलो गल्ती गरेछु। तपाईँले लाई थुन्न हुँदो रहेनछ, तपाईँलाई बन्द गर्न हुँदो रहेछ। आफ्नो काम के हो गर्न दिनुपर्ने रहेछ। मैले तपाईँलाई यहाँ बन्द गरेँ, तपाईँको कुरा नमानेर म खेतमा गएँ, घर बनाएँ, अनि गाई पालेँ। गाईलाई वन्य जन्तु आएर खान थाल्यो, पिटी लुपुक्क गर्छ, फेरि उठेर आक्रमण गर्दछ। धेरै पटक त्यस्तो भयो। खुब पिड्छु भनेको लौरो भाँचियो। अनि त्यसपछि मलाई को पर्छ कि चाहिँ गरो, मर्न त म मर्थिनँ, तर त्यो टोक्यो भने अति नमिठो दुख्छ। दगुरे, पिछा गयो। बाहिरबाट आउँदा वन्य अरू जन्तुहरू पनि आएर आक्रमण गरे। पुरा गाउँवासी, नगरवासी, टोलवासी त्राइमाम भएको छ। अनि त्यसपछि हात्तीहरूमा यहाँ हजुरको सान्निध्यमा अथवा मेरो पुरानो घरमा आएँ भनेर
त्यो चौधरीले ती यमराजलाई पुरा बिन्ती गरिसकेपछि अथवा कुरा सुनाइसकेपछि यमराज भन्दछन्, चौधरी मैले त पहिले नै भनेको थिएँ, म यहाँ बसेँ भने सारा सन्तुलन बिग्रिन्छ। यो संसारमा पशु पक्षी मनुष्य कुनै पनि प्राणी आएपछि अवश्यमेव जानुपर्छ। कोही ढिलो हो कोही चाँडो हो। यदि समय समयमा बेला बेलामा मरेन भने, जन्मिएन भने त्यो पुरा भरिन्छ अथवा पुरा भिडभाड धेरै हुन्छ। त्यसैले जीवहरूलाई सुस्त मैले लिएर जानुपर्छ। मलाई नरोक, मलाई जान देऊ, यहाँ मलाई मेरो काम गर्न देऊ भनेर मैले पहिले नै तिमीलाई भनेको थिएँ भन्दा चौधरी भन्छन्, यमराजजी मलाई माफ गर्नुहोस्, क्षमा दिनुहोस्, मैले जानिनँ। अनि मैले जो जसलाई मान गर्नुपर्ने, सम्मान गर्नुपर्ने, रोक्नुपर्ने, नरोक्नुपर्ने मैले जानिनँ। हजुरप्रति मैले ठुलो अपराध गरेँ, मैले मानहानि गरेँ, हजुरप्रति मैले अहम भाव देखाएँ, मलाई क्षमा दिनुहोस् भनेर चौधरीले दुई हात जोडेर बिन्ती गरिसकेपछि बिस्तरबाट उठ्नुहोस् भन्ने आज्ञा दिए। अनि ती यमराज बिस्तरबाट उठे अनि मलाई लिएर जानुहोस् भनेर लिएर गए। अनि भनिसकेपछि साथमा ती यमराजले ती चौधरीलाई पनि लिएर गए। राजन, जीवन र मृत्यु यो संसारको एउटा नियम हो। जो जन्मिन्छ ऊ मृत्यु साथमा लिएर आएको हुन्छ। कोही ढिलो मर्छ, कोही चाँडो मर्छ, कोही गइसके, कोही आउनुहोस् भन्छ, तर अवश्यमेव जानुपर्छ। हिजोको दिनमा मृत्युदेखि डराएका ती चौधरी पनि अन्तिममा वास्तविकमा यो धरातलमा केही क्षण बस्ने भएछ, अन्ततोगत अन्तिममा जानु पर्दो रहेछ भन्ने कुरा बुझिसकेपछि यमराजको साथमा गए। हाम्रो पनि जन्मसँग मृत्यु जोडिएर आएको हुन्छ, तर भिसा लगाइसकेको छ, फलानो दिन जानी हो, अवश्यमेव लेखिसकेको छ, तर जानिएको छैन। ढिलो चाँडो मात्रै हो। यो संसारमा आएपछि अवश्यमेव जानुपर्छ। मृत्यु अवश्यमेव छ। यसरी मृत्यु अवश्यमेव छ भन्ने विषयमा हामीहरूले यहाँहरू समक्ष यसको जानकारीको लागि यमराज र मृत्युको संवादको विषय लिएर यहाँहरू समक्ष एउटा सानो प्रसङ्ग उदाहरण लिएर आएका थियौँ। अब हामीले यस्तै हाम्रो च्यानलबाट ज्ञान आर्जन, नयाँ नयाँ दृष्टान्त, भौतिक दृष्टान्त, आध्यात्मिक दृष्टान्त, जीवनमा काम लाग्ने भावुक प्रसङ्गहरू जस्ता लिएर हामीहरू यहाँहरू समक्ष आइरहेका छौँ। यस्ता प्रसङ्गहरू अथवा यस्ता कुराहरू, यस्ता दृष्टान्तहरू श्रवण गर्नको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गरिदिनु होला।